अत्यास लाग्दो मौसम पूर्वानुमान, सावधान रहन आग्रह। 2081 असारमा चितवनको सिमलतालमा लेदो सहितको पहिरोले 2वटा बस बगाएर त्रिशुलीमा खसाल्यो। 25 जनाको शव भेटिएको उक्त दुर्घटनामा हराएका झन्डै 3 दर्जनको अझै कुनै अत्तोपत्तो छैन। सोही वर्ष असोज 12 र 13 गतेको बाढी र पहिरोमा ललितपुर जस्तो सहरी क्षेत्रमै मानिसहरू पहिरोमा पुरिए, बाढीमा बगे। सोही दिनको बाढी र पहिरोमा थानकोट नजिकै झ्याप्ले खोलामा साना ठुला गरी आधा दर्जनभन्दा धेरै गाडी पहिरोमा पुरिए। यात्रुसहित आधा दर्जन मानिसको गाडीमा पुरिएर मृत्यु भएको खबर 3 दिनपछि मात्रै सरकार र उद्धारकर्ताले थाहा पाए। 1 वर्ष अघिको उक्त बाढी र पहिरोमा काठमाडौँ उपत्यका सहित 21 जिल्ला पूर्ण रूपमा प्रभावित भएका थिए। यो बाढीमा 224 जनाको ज्यान गएको थियो। 24 जना बेपत्ता भए भने 158 जना घाइते भएका थिए। बाढी पहिरोको अन्तिम क्षति विवरण अनुसार 17 अर्बभन्दा धेरै धनजनको क्षति भएको थियो। गएको वर्षको यो विध्वंसमा सरकार भएर पनि आम जनतालाई भय नभएको पत्तै भएन। पूर्व सूचना र तयारी नहुँदा धेरै सपनाहरू बाढी र पहिरोमै बिलाए। यो सबै तथ्याङ्क 1 वर्षपछि हामी तपाईँलाई किन भन्दैछौँ भने विगतको जस्तै वा त्योभन्दा ठुलो बाढी र पहिरोको विध्वंस फेरि हाम्रो सन्निकटमा आइपुगेको मौसमविदहरूले बताएका छन्। उनीहरूकै भनाइलाई आधार मान्दै हाम्रो पनि तपाईँहरू सम्पूर्णलाई आग्रह छ, तपाईँ घरमा हुनुहुन्छ भने घरमै रहनुहोस्, यात्रामा हुनुहुन्छ भने छिटो यात्रा पुरा गर्नुहोस्, सावधान रहनुहोस्। आजै सरकारले तोकेका जोखिमयुक्त क्षेत्र छोडेर सुरक्षित रहनुहोस्। शनिबार, आइतबार, सोमबार र मङ्गलबारसम्म सुरक्षित क्षेत्रमा बस्नुहोस्। हामी डर बाँडिरहेका छैनौँ, यो त्रास पनि होइन र भ्रम मात्रै पनि होइन, यो सत्य हो। अबको केही दिन कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही भागमा अति भारी वर्षाको पूर्वानुमान गरिएको छ, जसले विध्वंसकारी क्षतिको जोखिम रहेको भन्दै सरकारले सचेत रहन अपिल समेत गरेको छ। के छ पूर्वानुमान? नेपालमा यो वर्षको मनसुन गएको जेठ 15 गते भित्रिएको थियो, तर यो सक्रिय भने असार 6 गतेबाट सुरु भयो र देशभर फैलियो। जल तथा मौसम विज्ञान विभागका अनुसार सामान्यतया मनसुन अक्टोबर 2 अर्थात् असोज 16 मा बाहिरिनुपर्ने थियो, तर पुनः सक्रिय भएको छ। स्थानीय प्रणाली र बङ्गालको खाडीबाट उत्पन्न न्यून चापी प्रणालीको कारण बिहिबार दिउँसोदेखि नेपालका अधिकांश क्षेत्रमा मौसम धुम्म भएको छ र केही स्थानमा पानी पर्न सुरु भएको छ। शुक्रबार अपराह्नबाट भने केही दिन अति भारी वर्षा हुने गरी मौसम बदली देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अर्थात् शनिबार र आइतबार सामान्य अवस्थामा भन्दा धेरै वर्षा हुने प्रक्षेपण गरिएको छ। मौसमविदहरूका अनुसार बङ्गालको खाडीबाट उत्तरतिर सर्दै आएको नयाँ प्रणालीले भारतको बिहार, आसाम, मेघालय, सिक्किम लगायतका क्षेत्रमा भारी वर्षा गराउने पूर्वानुमान गरिएको छ। भारतको बिहारमा यो प्रणाली थप विकसित भएपछि नेपालको कोशी प्रदेशबाट नेपाल प्रवेश गर्ने र पश्चिमतिर फैलिने पूर्वानुमान गरिएको छ, जसको कारण शनिबार साँझ पूर्वी नेपालबाट मनसुन सक्रिय भएपछि आइतबार त्यो प्रणाली पश्चिमतिर मधेस, गण्डकी, बागमती हुँदै लुम्बिनी प्रदेशको मध्यभागसम्म पुग्ने मौसमविदहरूको अनुमान छ। यो प्रणालीले मध्यदेखि भारी वर्षा गराउने अनुमान गरिएको छ। कत्रो पर्दैछ पानी? सामान्यतया 24 घण्टाको बीचमा 100 मिलिमिटर भन्दा बढी पानी पर्नुलाई भारी वर्षा मानिन्छ। यस्तो पानी पर्नाले पहिरो तथा बाढीको जोखिम उच्च हुने मौसमविदहरू बताउँछन्। पछिल्लो पूर्वानुमान अनुसार पछिल्लो विकसित प्रणालीले मध्य प्रदेशदेखि बागमतीका केही ठाउँमा 3 र 4 दिनको अवधिमा 445 मिलिमिटरसम्म वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। भारी वर्षाका कारण महोत्तरीदेखि मकवानपुर, चितवन, सिन्धुली, काठमाडौँ उपत्यका, धादिङ, नुवाकोट, गोर्खा, काभ्रेदेखि सिन्धुपाल्चोकसम्मका क्षेत्रहरूमा भारी वर्षाको सम्भावना रहेको छ। पूर्वबाट प्रवेश गरेको मौसमी प्रणाली सुदूरपश्चिमसम्मै फैलिने भएको कारण यसको अन्य क्षेत्रमा पनि असर पर्ने अनुमान गरिएको छ। शनिबार काठमाडौँ उपत्यकामा मात्रै 8 देखि 10 घण्टासम्म भारी वर्षा हुने सम्भावना मौसमविदहरूले देखाएका छन्। त्रिभुवन विश्वविद्यालयका जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले शुक्रबार दिउँसोबाट दिनभर हल्कादेखि मध्यम वर्षा हुने र शनिबार दिउँसोबाट भारीदेखि अति भारी वर्षा हुन सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। मौसमविद पोखरेलले बागमती, मधेस र कोशी प्रदेशको धेरै स्थान वर्षाबाट प्रभावित हुने तथा लुम्बिनी र गण्डकीका केही स्थानमा पनि अति भारी वर्षा हुन सक्ने उल्लेख गरेका छन्। उनले बागमती र मधेसका केही स्थानमा 300 मिलिमिटर भन्दा बढी पानी पर्न सक्ने बताए। उनले शनिबार राति सचेत रहन सुझाव दिँदै सकेसम्म शनिबार र आइतबार यात्रा नगर्न भनेका छन्। मुख्य नदीहरूमा पानीको सतह बढ्ने, ससाना नदीमा आकस्मिक बाढीको जोखिम। भारी वर्षाको असर मुख्य नदीहरूमा देखिने मौसमविदहरूले जनाएका छन्। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आगामी 3 दिन देशका प्रमुख नदीहरूमा जल सतह बढ्ने र ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको जनाएको छ। शुक्रबार बिहान 8 बजे जारी गरिएको बुलेटिन अनुसार
कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र तिनीहरूको सहायक नदी तथा कन्काई, कमला, पूर्वी राप्ती, बबई र पश्चिम राप्ती नदीको बहाव सतर्कता तहभन्दा तल रहेको जनाएको छ। तर आगामी 24 देखि 72 घण्टासम्मको पूर्वानुमान अनुसार केही मुख्य नदीमा उल्लेख्य जल सतह बढ्ने देखिएको छ। कोशी जलाधार अन्तर्गत सुनकोशी, तमोर, अरुण, दुधकोशी, तामाकोशी र सुनकोशीमा आज सामान्य वृद्धि देखिए पनि शनिबार र आइतबार उल्लेख्य बढ्ने अनुमान गरिएको छ। नारायणी जलाधारका नारायणी, त्रिशुली, बुढीगण्डकी, मर्साङ्दी, सेती र कालीगण्डकी नदीमा आगामी 3 दिन जल सतह उल्लेख्य बढ्ने सम्भावना रहेको छ। कर्णाली र महाकाली जलाधारका नदीहरूमा आज र भोलि सामान्य वृद्धि देखिए पनि पर्सि उल्लेख्य बढ्ने प्रक्षेपण गरिएको छ। अन्य नदीहरू कन्काई, कमला, बागमती, पूर्वी राप्ती र पश्चिम राप्तीमा आगामी 3 दिन उल्लेख्य जल सतह बढ्ने अनुमान छ भने बबईमा आज सामान्य वृद्धि र भोलि तथा पर्सि उल्लेख्य वृद्धि हुने सम्भावना रहेको छ। ससाना नदीहरूमा पनि जोखिम बढ्ने महाशाखाले जनाएको छ। ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, रसुवा, म्याग्दी, बागलुङ, मनाङ, गोर्खा, लमजुङ, पाल्पा, सुर्खेत, बर्दिया लगायतका जिल्लामा बहने ससाना नदीमा आज बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहने सम्भावना रहेको छ। त्यसैगरी इलाम, झापा, रामेछाप, काभ्रेपलाञ्चोक, सोलुखुम्बु, खोटाङ, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, नवलपरासी, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, गुल्मी, रोल्पा, प्युठान, सल्यान, दैलेख, कालीकोट, बझाङ, दार्चुला र कञ्चनपुरमा बहने ससाना नदीमा पनि आकस्मिक बाढीको जोखिम मध्यम रहने अनुमान गरिएको छ। भोलि र पर्सि अर्थात् शनिबार र आइतबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ससाना नदीमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले नदी किनारका बासिन्दा र तटीय क्षेत्रमा बसोबास गर्ने सबैलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यसैगरी काठमाडौँ उपत्यकासहित अन्य जिल्लाहरूले पनि सुरक्षा सावधानी अपनाउन आग्रह गरेका छन्। अधिकांश मुख्य राजमार्गहरूमा रातिमा सवारी साधन नचलाउन आग्रह गरिएको छ। सरकार हाई अलर्टमा, हामी पनि सतर्क बनौँ। अत्यास लाग्दो मौसमी पूर्वानुमानसँगै सरकारले गत वर्षको जस्तो अवस्थाबाट जनतालाई जोगाउन पहल सुरु गरेको छ। गृहमन्त्री ओमप्रकाश रायलले विपद पूर्व तयारी अवस्थाबारे जानकारी लिएका छन् भने सुरक्षाकर्मीहरू देशभरका जिल्ला प्रशासनलाई उच्च सतर्कता साथ रहन निर्देशन दिएका छन्। सडक विभागले बागमती प्रदेशसहितका विभिन्न राजमार्गमा रातिमा यात्रा नगर्न पूर्व सूचना जारी गरेको छ। साथै विभागले नागढुङ्गा मुगलिङ, मुगलिङ नारायणगढ सडक खण्ड, पेपी राजमार्ग, कान्ते लोकपथ, त्रिभुवन राजपथ, दाउन्ने सडकमा यात्रा गर्नेलाई विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। ललितपुर जिल्ला प्रशासनले शुक्रबार मात्रै चुभार गल्छीको अवलोकन गरेको छ भने डुबान र बाढीयुक्त क्षेत्रमा उच्च सतर्कतामा रहन र ती ठाउँहरू छोड्न समेत सर्वसाधारणलाई माइकिङ गरेर आग्रह गरेको छ। धादिङ, चितवन, मकवानपुर, सिन्धुपाल्चोक जिल्ला प्रशासनले रातिको समयमा सडक यात्रा नगर्न अपिल गरिसकेका छन्। भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले इन्जिनियर र अपरेटरलाई जोखिमयुक्त राजमार्ग क्षेत्र नजिक सुरक्षित ठाउँमा पुग्न निर्देशन दिएका छन्। सडक र पूर्वाधार क्षेत्रका कर्मचारीलाई विपद प्रतिकारका लागि तयार रहन पनि सबै कर्मचारीलाई आग्रह गरेका छन्। अरू काठमाडौँ जिल्ला प्रशासनले समेत रातिमा उपत्यकामा यात्रा नगर्न सूचना जारी गरेको छ। यसको अर्थ यसपटकको मौसमी जोखिम कति भयानक छ भन्ने सङ्केत गर्छ। दशैं बेलाका कारण टीका र आशीर्वाद थाप्न सर्वसाधारणलाई भ्याइ नभ्याइ छ। सरकारी सूचनाहरू बेवास्ता गरेर हामी फुत्त निस्कन पनि माहिर छौँ, तर यसपटक सतर्क बनौँ।